बिहान 8 बजीतिर फोन आयो। मैले उठाएँ। हेलो। उताबाट हेलो शङ्कर सर नमस्कार भन्नुभयो। मैले नमस्कार गरेँ। कहाँबाट को बोल्नुभयो भने उहाँले भन्नुभयो म जरङकोबाट बोलेको, घर बेच्नु छ, भिडियो बनाइदिनुहोस् न भन्नुभयो। मैले पनि हुन्छ कहिले आउँ भने। उहाँले सोध्नुभयो कति मूल्य लाग्छ भनेर। मैले यो क्राइसिसको समय छ, तपाईँले पनि घर मिलाएर राख्नुहोस्, म पनि तपाईँलाई मिलाएर भिडियो बनाइदिन्छु भने। एकैछिन कुराकानी गरिसके पछाडि फिक्स भयो। त्यस पछाडि म लागेँ उहाँको घरतर्फ। माछापोखरीबाट नेपाल टार हुँदै शेषमती हुँदै जरङको तर्फ आइपुगेँ। जरङको ठ्याक्कै पुल क्रस गर्ने बित्तिकै देब्रेपट्टि साइडमा अष्टमान टोल सुधार समितिको एउटा गेट रहेछ। त्यो अष्टमान टोलबाट म भित्र छिरेँ। पहिलो बाटो होइन, दोस्रो बाटोबाट चाहिँ भित्र छिर्नुपर्ने रहेछ। दोस्रो बाटोबाट म भित्र छिरेँ। जाँदै गर्दा चौथो घर हरियो कलर लगाएको, ढलान बाटोमा रहेछ, लाइनको पानी सबै सुविधा भएको। यही नै घर चाहिँ बिक्रीमा आएको रहेछ। त्यस पछाडि घरको बारेमा एक्चुअली सर बुझ्नु पऱ्यो भनेर सबै हेर्नतिर लागेँ। ढलान बाटोमा रहेछ, घर चाहिँ सुन्दर रहेछ। त्यस पछाडि बाहिरबाट सर हेरेँ, राम्रो कलर लगाइएको रहेछ। म एउटा सटर पनि रहेछ र यो घरमा 12वटा कोठा पनि रहेछ। भित्र छिरेँ, एउटा मजाले गाडी राख्ने पार्किङ पनि देखियो। साइडतिर पनि हेरेँ, पानीको बोरिङ पनि रहेछ, लाइनको पानीको सुविधा पनि रहेछ। त्यस पछाडि भित्रतिर गएँ। भित्र पहिलो तलामा 4वटै कोठाहरू भाडामा गएको रहेछ। अनि म गएँ दोस्रो तलामा। अझ आकर्षक त यो घरको कार्लेसले बनाएको रहेछ। दोस्रो तलामा पनि सबै कोठाहरू भाडामा गएको रहेछ। एउटा कोठा बराबरको त बरन्डा नै छोड्नु गएको रहेछ। त्यस पछाडि म तेस्रो तलामा गएँ। तेस्रो तलामा र माथि टपमा चाहिँ आफै बस्नु भएको रहेछ। टोटल 5वटा कोठामा चाहिँ आफै बस्नु भएको रहेछ। बाँकी घरलाई चाहिँ भाडामा दिनुभएको रहेछ। 60,000 त अहिले मासिक भाडा पनि आइरहेको रहेछ आफू बसेर 5वटा कोठामा। अनि माथि गएँ। माथि एउटा राम्रो पूजा कोठा, त्यस पछाडि ठुल्ठुला कोठाहरू रहेछन्। सुरुमा एउटा बेडरुममा देखाएँ, त्यस पछाडि अर्को चाहिँ किचन एकदमै सुन्दर छ। मोडुलर किचन सेट सहितको राम्रो किचन तपाईले देख्न सक्नुहुन्छ। त्यस पछाडि बाथरुममा देखाएर यतापट्टि साइडमा रहेको ठुलो लिभिङ रुम देखाएँ। लिभिङ रुममा मेरै च्यानलको भिडियो हेरिरहनु भएको रहेछ। अनि लिभिङ रुमबाट म बाहिर निस्केँ र माथि टपमा गएँ। माथि टपमा पनि 2वटा कोठा रहेछ। 2वटै कोठाको दृश्य खिचेँ। र बाहिरपट्टि साइडमा सुन्दर सुन्दर फुलहरू पनि लगाउनु भएको रहेछ। माथि छतमा पनि गएँ। छतमा फिल्टरदेखि सोलर, पानीको ड्रमहरू सबै तपाईँले देख्न सक्नुहुन्छ। राम्रो ठाउँमा रहेछ घर। बजारसँगै रहेको, लोकल गाडी चढ्नको लागि जम्मा 100 मिटरको दूरी, नजिकै, फुत्त झर्ने बित्तिकै घरमा आउन सकिने। माछापोखरीबाट 2 मिनटमा गाडी लाग्ने एकदमै राम्रो ठाउँमा। रिङ रोडबाट जम्मा 2 किलोमिटरमा रहेछ। पक्कै पनि धेरै साथीहरूलाई घर मनपर्छ जस्तो मलाई लागिरहेको थियो। घर सर हेर्दाखेरिमा 3 आना 1 पैसामा बनेको 13 कोठामध्ये 12वटा कोठा र एउटा सटर रहेछ। 14 फिटको ढलान बाटोमा रहेछ। ढल पानीप्रति सबै सुविधा भएको, एउटा गाडी राखेर मजाले चाहिँ केही बाइक पनि पार्किङ गर्न सक्ने पार्किङ स्पेस पनि भएको 3.5 तलाको घर रहेछ। मैले सोधेँ घरको मूल्य चाहिँ कति राख्नु भएको छ? उहाँले भन्नुभयो 2,25,00,000 रुपियाँ दाम। यो एरियामा जग्गाको रेट कसरी चलेको छ भने उहाँले भन्नुभयो 45-50 लाख रुपियाँ भन्छन् सर भन्नुभयो। जग्गाको रेटको यसै हिसाब लगाएँ। 3 आना 1 पैसा 3.25 × 45 45 नै राखेर हिसाब गर्दाखेरिमा पनि 1,46,00,000 रुपियाँ आयो। त्यति बेला घरको मूल्य चाहिँ 80 लाख रुपियाँ राख्नु भएको रहेछ। मैले भने मैले भिडियोको रेट मिलाएर गरिदिएको छु, अब घरको मूल्य पनि त मिलाउनुहोस्। उहाँले भन्नुभयो भनेको रेट त कसले हाल्छ र, अलिकति मिलाएर दिन्छु, तपाईँ ढुक्क भन्नुहोस् भन्नुभयो। त्यसो भने तपाईँको सम्पर्क नम्बर भन्नुहोस् भने उहाँले भन्नुभयो 9840667406 9840667406। एकैछिन उहाँको दाइको पनि जग्गा बिक्रीमा रहेछ। बालाजु बोराटार हाइटमा रहेछ।
4.5 आना क्षेत्रफलको जग्गा बिक्रीमा रहेछ, 12 फिटे बाटोमा रहेछ, आनाको 45 लाख रुपियाँ पायो भने म बेचिहाल्ने हो भन्दै हुनुहुन्थ्यो। यदि बालाजुहाटतिर जग्गा खोजिरहनु भएको छ भने पनि उहाँलाई सम्झिन सक्नुहुन्छ। आजको यो भिडियो कस्तो लाग्यो तपाईँलाई? पक्कै पनि मन पर्यो होला। मन पर्यो भने लाइक, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। भोलि पनि नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु। तपाईँ पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने तल देखेको नम्बरमा फोन गरेर हाम्रो बोलाउन सक्नुहुन्छ। हस् त, नमस्कार, शुभ दिन।